हाई क्लास स्टुडेन्ट, आज हामी प्रश्न नम्बर 9 देखि सोल्भ गर्छौँ। प्रश्न नम्बर 9 देखि हाम्रो प्रश्न नम्बर 8 सम्मको भिडियोहरू कम्प्लिट भइसकेको छ। तपाईहरु प्लेलिस्टमा गएर भिडियोहरू चेक गर्नुहोला अथवा भिडियो लिस्टमै भिडियोहरू सिरियली हुन्छ, चेक गर्नुहोला। अब प्रश्न नम्बर 9 मा के रहेको छ? सो दैट द पोइन्ट 1, 0, 2, 1 and 3, 0 रिप्रेजेन्ट अ राइट एंगल ट्रायंगल। अब हामीले त्यो पोइन्ट्सहरू राइट एंगल ट्रायंगललाई रिप्रेजेन्ट गर्छै गर्दैन, त्यो चाहिँ हामीले प्रुभ गर्नलाई भनिएको छ। सो 9A सोलुसन, 9A सोलुसन। सो लेखौँ हामी लेट ए हाम्रो ए कति दिएको छ त 1, 0, B 1, 1 के अरे B कति छ त हाम्रो 2, 1 and C represent C 3, 0 R represent REPRESENTS represents a right angled triangle, TRIANGLE right angle triangle। सो हाम्रो यहाँ राइट एंगल ट्रायंगल हो कि होइन त्यो चाहिँ के त हामीले यहाँ निकाल्नलाई भनेको छ। सो लेखौँ यहाँ फोर साइड AB को हामीले साइड तो लेख्दाखेरि हाम्रो के हुन्छ त AB इक्वल टु हाम्रो फर्मुला के हो? AB को हाम्रो फर्मुला लगाइदिनुस्। फोर साइड AB x2 minus x1 of whole square plus y2 minus y1 of whole square। अब हाम्रो A र B मा यो A र B मा x2 कति हुन्छ त 2 minus x1 भनेको 1 को स्क्वायर प्लस y2 भनेको 1 minus y1 भनेको 0 को स्क्वायर। हाम्रो कति हुन्छ 2 बाट 1 घट्यो 1 को स्क्वायर, 1 बाट 0 घट्यो 1 को स्क्वायर कति भयो त 1 + 1 यानी कि √2 युनिट। त्यस्तै फेरि हामी लेखौँ फोर साइड अब हाम्रो AB भइहाल्यो के त BC, फोर साइड BC इक्वल टु हाम्रो फर्मुला त्यही लगाइदिउँ x2 minus x1 of whole square plus y2 minus y1 of whole square। हाम्रो x2 अब B र C मा यो B र C मा x2 कति हुन्छ त 3 minus x1 कति छ त हाम्रो 2 को स्क्वायर, y2 कति छ 0 प्लस 0 माइनस y1 कति छ त 1 को स्क्वायर। हाम्रो अब कति हुन्छ त यो 1 को स्क्वायर, यो पनि कति त 1 को स्क्वायर यानी कि हाम्रो यो कति भयो त 1 + 1 यानी कि 2 युनिट है 2 युनिट भयो। अब त्यस्तै फेरि हामीले अब यो हाम्रो चाहिँ के त AB को भयो, BC को भयो, अब के त AC को अगेन फोर साइड AC इक्वल टु हाम्रो फर्मुला लगाइदिनुस् x2 minus x1 of whole square plus y2 minus y1 of whole square। अब A र C मा हाम्रो यो A र C मा हाम्रो x2 कति हुन्छ त 2 x2 हाम्रो कति हुन्छ त A र C मा x2 भनेको त 3 minus x1 भनेको 1 को स्क्वायर प्लस y2 हाम्रो 0 र y1 कति हुन्छ त 0 को स्क्वायर। हाम्रो 3 बाट 1 घट्छ 2 को स्क्वायर प्लस 0 बाट 0 को लेख्नु परेन। कति भयो त हाम्रो अब स्क्वायर पछि कति हुन्छ 2 युनिट, स्क्वायर भयो बाहिर आउँछ 2 युनिट।
अब यो चाहिँ हाम्रो राइट एङ्गल हो कि होइन, अब हामीले के त त्यो चाहिँ प्रुभ गर्नुपर्ने हुन्छ। अब त्यो प्रुभ गर्नको लागि चाहिँ के त एउटा हामीले फिगर बनाउनु पर्ने हुन्छ। एउटा फिगर बनाइदिन्छु म। फिगर बनायो भने बुझ्न सजिलो हुन्छ। ल यो हाम्रो यसलाई मैले ए माने, यो बी भयो र हाम्रो चाहिँ सी भयो है। यो हाम्रो एबिसी। अब हाम्रो एबी कति छ त, एबी यो 2 युनिट रुट अन्डर 2 र फेरि बिसी पनि कति त रुट अन्डर 2 युनिट र यो हाम्रो कति त 2 युनिट 2 छ। अब टु प्रुभ PROV टु प्रुभ ट्रायंगल ABC is a RIGS to right angled triangle to right angle triangle प्रुभ गर्नलाई हाम्रो चाहिँ फर्मुला चाहिँ के छ त, h स्क्वायर इक्वल टु p स्क्वायर प्लस b स्क्वायर। और सो h हाम्रो कति भयो त 2, 2 को स्क्वायर इक्वल टु p भनेको हाम्रो यो रुट 2 को स्क्वायर प्लस b भने पनि हाम्रो कति त 2 अंडर रुट 2 को स्क्वायर और 2 को स्क्वायर कति भयो त 4। अनि यो स्क्वायरले केले गर्छ त रुटलाई हटाउँछ त 2, फेरि यो स्क्वायरले गर्छ रुटलाई क्यान्सल गर्छ 2। सो देयरफोर 4 इक्वल टु 2 प्लस 2 4। सो देयरफोर लेख्दैनौँ हामी ट्रायंगल ABC is a RIGS to right angled triangle प्रुभड। हामी यो प्रुभड भयो। यसरी चाहिँ के त हामीले निकाल्नु पर्ने हुन्छ। त्यस्तै अब यसकै प्रश्न नम्बर 9 को बी, प्रश्न नम्बर 9 को बी यता गर्छु म। प्रश्न नम्बर 9b सोलुसन। प्रश्न नम्बर 9b मा पनि हाम्रो भनेको छ प्रुभ दैट पोइन्ट्स यति आर द भर्टिक्स अफ राइट एंगल आइसोसेलेस ट्रायंगल। राइट एंगल आइसोसेलेस ट्रायंगल भनेको छ एउटै कुरो हो। हामी लेट गरौँ, लेट पी मान्नु, लेट पी 0,0 Q 0,3 and R 3,0 are the vertices of VERTICS vertex of right angled vertex of RIGS to right angled isosceles triangle ISOSCES isosceles triangle। अब हामीले के निकाल्यो फोर साइड नाउ गर्दा नाउ फोर साइड PQ को निकाल्दो पहिला। फोर साइड PQ इक्वल टू फर्मुला लेखौँ x2 minus x1 of whole square plus y2 minus y1 of whole square। x2 हाम्रो p र q मा x2 कति छ त 0 र x1 कति छ त फेरि 0 को स्क्वायर प्लस y2 भनेको 3 र y1 कति त 0 को स्क्वायर। अब 0 को त हाम्रो काम छैन, एकैचोटि 3 को स्क्वायर, 3 भनेपछि के त देयरफोर 3 युनिट। त्यस्तै यहाँ लेखौँ फोर साइड। अब PQ भइहाल्यो। अब के त QR फोर साइड इक्वल टू फर्मुला हामी लेखौँ x2 minus x1 of whole square plus y2 minus y1 of whole square। अब हाम्रो x2 कति हुन्छ त हाम्रो 3 minus x1 कति हो त 0 को स्क्वायर प्लस y2 भनेको हाम्रो 0
माइनस y1 y1 भनेको 3 को स्क्वायर x2 हाम्रो 3 x1 0 y2 0 y1 3 3 को स्क्वायर प्लस 3 को स्क्वायर अब 3 को स्क्वायर 9 प्लस 3 को स्क्वायर 9 हाम्रो कति भयो त यो 18 अब 18 भनेपछि हाम्रो यसलाई तपाईले के त अब फ्याक्टराइज गर्नुभयो भने एउटा रुटबाट निकाल्नु भने कति हुन्छ यसको हाम्रो 3 रुट अन्डर 2 युनिट 3 रुट अन्डर 2 युनिट अब हाम्रो PQ को निस्क्यो QR को निस्क्यो चाहिँ के त P र R को निकालौ again for side PR equal to हाम्रो फर्मुला x2 minus x1 of whole square plus y2 minus y1 of whole square अब x2 P र R मा हाम्रो P र R मा x2 कति हुन्छ त 3 x1 0 को स्क्वायर प्लस y2 पनि हाम्रो कति छ त 0 0 माइनस 0 को स्क्वायर अब हाम्रो यहाँ कति हुन्छ त 3 को स्क्वायर 0 को त कामै छैन 3 को स्क्वायर भनेको कति 3 युनिट अब यसमा हेर्नु त ल हाम्रो PQ र PR हाम्रो कति 3 युनिट आयो र हाम्रो चाहिँ के त यो QR चाहिँ के त हाम्रो 18 युनिट यानी हाम्रो दुईटा साइड इक्वल भयो त दुईटा साइड इक्वल भनेको त हाम्रो आइसोसेलेस राइट एंगल ट्रायंगल आइसोसेलेस राइट एंगल ट्रायंगल भयो यो त हाम्रो के त यतिकै प्रुभ भइहाल्यो दुईटा इक्वल भइहाल्यो तर पनि एउटा फिगर बनाएर यसलाई बुझौ फिगर बनाएर हामी चाहिँ के त एउटा फिगर यस्तो बनाइदिउ दुईटा साइड इक्वल भएको यो राइट एंगल को साइन भयो यसलाई मैले PQR अब हाम्रो चाहिँ के त PQ कति दिएको छ त हाम्रो PQ 3 त्यस्तै हाम्रो PR कति छ त 3 यो दुईटा साइड हाम्रो के त इक्वल भयो हाम्रो QR कति दिएको छ त हाम्रो QR हाम्रो 3 रुट अन्डर 2 दिएको छ 3 रुट अन्डर 2 सो लेखो to prove that triangle PQR is a right right angled ISOSCELES isosceles triangle H square equal to P square plus B square हाम्रो H भनेको त यो भयो हाम्रो 3 रुट अन्डर 2 को स्क्वायर इक्वल टू P भनेको हामी जुनसुकै मान्दा नि हुन्छ 3 को स्क्वायर प्लस 3 को स्क्वायर और हाम्रो 3 को स्क्वायर कति हुन्छ 9 इन्टु और यो स्क्वायर लेखे गर्छ उसलाई क्यान्सल गर्छ 2 3 को स्क्वायर 9 प्लस 9 सो देयरफोर 9 2 18 इक्वल टू 18 हाम्रो दुईटै साइड इक्वल भयो सो लेखौ हेन्स triangle PQR is a right angled isosceles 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 triangle यसरी के भन्दाखेरि दुईटा साइड इक्वल भयो 3 3 त्यही भएर हाम्रो के त यो आइसोसेलेस राइट एंगल ट्रायंगल हो है यसरी गर्नु पर्ने हुन्छ सो क्लास स्टुडेन्ट्स हाम्रो क्वेशन्स नम्बर 9 कम्प्लिट भएको छ अब क्वेशन्स नम्बर 10 अर्को भिडियोमा लिएर आउँछु र अहिलेसम्म यो च्यानललाई सब्स्क्राइब गर्नु भएको छ प्लिज च्यानललाई सब्स्क्राइब गर्नु होला भिडियोलाई शेयर गर्नु होला र भिडियो कस्तो लाग्छ लाइक कमेन्ट गर्नु होला हस्त धन्यवाद